हेलो हेलो मेरो साउन्ड आछ ल है त अब सुरु गरौँ तिम्रो यहाँ डाटाबेस यहाँ अहिले केही छैन त्यहाँ मैले बनाएको छैन अहिलेसम्म एउटा होइन तिमीले प्रोग्राम रन गर्यो होइन फर्स्ट टाइम प्रोग्राम रन गर्यो होइन ल कम्पाइल भयो अहिले कम्पाइल हुन दियो अलि टाइम लाग्छ सर्भर डिटेक्ट गर्न यदि सर्भर छैन भने नि अलिअलि चाँडो हुन्छ तर त्यति चाँडो हुन्न बस सर्भर डिटेक्ट गरेपछि पुग्छ क्या मेरोमा सर्भर अटो डिटेक्ट गरेछ यदि तिम्रोमा सर्भर डिटेक्ट गरेछ भने फेरि एकचोटि लास्ट टाइम स्क्यान गर अनि स्क्यान गरेपछि फेरि सेभ गर्न पर्छ यदि स्क्यान गरेको छैन भने सेभ गर्न पर्दैन यो अटोमेटिक यो सर्भर चाहिँ तिम्रोमा आएको हुन्छ यदि तिम्रोमा सर्भर इन्स्टल छ भने पहिलेदेखि यदि सर्भर डिटेक्ट गर्न सकेन भने तिमीले यहाँ जाऊ कनेक्टमा जाऊ डाटाबेस इन्जिन गर यो पहिला सुरुमा जुन हुन्छ नि सर्भर नेम हो त्यो सर्भर नेम चाहिँ कन्ट्रोल सी गर अनि यहाँ गर प्रोग्राममा गर अनि कन्ट्रोल भी गर्यो पेस्ट गर्यो अनि पेस्ट गरेपछि फेरि सेभ चाहिँ गर्नै पर्छ है सेभ गरेर अनि फेरि त्यहाँ हुन्छ अब तिम्रो यहाँ युजर नेम र पासवर्ड भनेको छ त्यो युजर नेम र पासवर्ड चाहिँ यहाँको अब तिमीले एसक्यूएल सर्भर एथेन्टिकेसनबाट गर्छ भने युजर नेम र पासवर्ड लेख्नु पर्छ नि यहाँ चाहिँ 1 2 3 यस्तो नै सिस्टम एडमिनिस्ट्रेसन अनि 1 2 3 भनेर क्या हो तर मेरोमा युजर नेम र पासवर्ड छैन त्यही भएर मैले डाइरेक्ट कनेक्ट गरेको छु क्या त्यसमा डाइरेक्ट कनेक्ट गर्छ त्यही भएर मेरोमा यहाँ युजर नेम र पासवर्ड अप्सनल छ यदि तिमीले यहाँ युजर नेम र पासवर्ड हाल्यो भने यहाँ सेभ गर्नै पर्छ अब त्यसपछि यहाँ डाटाबेस नेम मेरोमा यहाँ डाटाबेस अल्सो तिम्रो सफ्टवेयरको लागि यहाँ डाटाबेस बनेको छैन भने लोकल डाटाबेस यहाँ लोकल डाटाबेस यसलाई आफै बनाइदिन्छ जस्तै लोकल डाटाबेसमा DHIRAJ यहाँ MELL स्पेस नदिकन डाटाबेसमा त्यो पनि स्पेस लाग्दैन त्यो पनि सकभर स्पेस नदेऊ अनि यहाँ डाटाबेस यहाँ तिमीले यहाँ डाटाबेसमा अब यहाँ क्रिएट डाटाबेस गऱ्यो भने चाहिँ यहाँ एकछिन लोडिङमा टाइम लिन्छ डाटाबेस बनेछ अनि यो डाटाबेस सेलेक्ट गर अनि यहाँ गो गर्यो यहाँ तिम्रो यहाँ सुरुमा चाहिँ एडमिन पेज खुल्छ किनकि हामीले अहिलेसम्म एउटा उस बनाएको छैन कि युजर अहिलेसम्म बनाएको छैन त्यो सुरुमा चाहिँ एडमिन नै एडमिनमा चाहिँ तिमी DHIRAJ धीरज एडमिन छौ अनि पासवर्ड 1 2 3 राखिदिउँ न अनि त्यसपछि डिस्क्रिप्सन चाहिँ लेख्नु भयो IMADMIN एडमिन गर्दा यो एडमिन सर्भर बन्यो त्यसपछि तिमीलाई अब अर्को कुन चाहिन्छ सेलर चाहिन्छ यहाँ सेलरमा को बस्ने सागरलाई SAGR सागर 1 2 3 अनि डिस्क्रिप्सन IMSACER सेलर ए एड गर्दा त्यसपछि फेरि स्टक म्यानेजर राख छुट्टै स्टक म्यानेजरमा राम पासवर्ड 1 2 3 अनि स्टक म्यानेजरमा पासवर्ड IMSTOCKMANGR स्टक म्यानेजर अनि यस्तो गरेर राखिदियो तिमीले यस्तरी राख्यो नि तिमीले यहाँ यस्तो राखेपछि तिमीले लगआउट गर्यो भने लगइन प्यानल देखाउँछ अब यहाँ फेरि हामीले यो हेर अब यहाँ युजर नेम र पासवर्ड राख्यौँ नि हामीले फर्स्ट टाइम डाटाबेस क्रिएट गर्नुभन्दा अगाडि चाहिँ पासवर्ड केही माग्दैन डाइरेक्ट एडमिन पेज खुल्छ एडमिन पेज खुलेपछि तिमीले त्यहाँ युजर कन्ट्रोलहरू एडमिन स्टक म्यानेजरहरूको नाम लेख्नै पर्छ त्यसपछि फेरि हामीले रिरन गर्दाखेरि त्यो प्रोग्राममा चाहिँ अब युजर नेम र पासवर्ड मतलब लगइन पोर्टल आउँछ त्यसमा लगइन गरेपछि चाहिएको मान्छेले मात्र खोल्न मिल्ने धीरज भनेर एडमिनमा छ सागर भनेर सेलरमा छ अनि राम भनेर स्टक म्यानेजरमा छ अब यहाँ धीरज मल भनेर आछ अनि 7 गो गर्दा अनि यहाँ एडमिन भनेपछि ADMIN एडमिन कस्तो भने DHIRAJ धीरज भनेर हान्दा 1 2 3 अनि एडमिन भनेर अनि यो सिधै एडमिन प्यानल खुल्छ अरू प्यानल खुल्दैन यहाँ आएर अनि त्यसो लगआउट गर्यो अब सागर भनेर अनि सागर को थियो सेलर पासवर्ड के थियो 1 2 3 लगइन गर्यो भने सागर सेलरको पोइन्ट मात्र खुल्छ अब स्टक म्यानेजरको चाहिँ राम छ स्टक म्यानेजरमा RAM राम अनि 1 2 3 तिमीले यहाँ एडमिनमा दिएछौ स्टक म्यानेजर राखेको छैनौ
किनकि हामी स्टक म्यानेजर एडमिनमा लगइन गर्न खोज्यो भने लगइन हुँदैन, त्यही भएर स्टक म्यानेजरै गर्नुपर्छ। स्टक म्यानेजरको खुल्यो। स्टक म्यानेजरको काम के हुन्छ थाहा छ? स्टक म्यानेजरको काम सुरुमा चाहिँ एउटा क्याटेगोरी लिने, तिमीले कुन क्याटेगोरीको आइटम बेच्छौ, इलेक्ट्रोनिक्स ELECTRONIC इलेक्ट्रोनिक्स गर, अनि इलेक्ट्रोनिक COMPONENT कम्पोनेन्ट भनेर एउटा क्याटेगोरी लेख्देऊ। अनि यहाँ क्याटेगोरी लेखेपछि अर्को फुड आइटम्स FOD फुड, डिस्क्रिप्सनमा FOD फुड ITEMS क्याटेगोरी एकदम सकभरको छुट्टाइ गर। फुडको लागि अब जङ्क फुड भनेर लेख क्याटेगोरीमा, मैले चाहिँ अहिले यस्तो नै लेखेको छु। ल हामीले यो एउटा क्याटेगोरी गरेपछि नत्र 4-5वटा गरौँ। क्याटेगोरीमा अरू के हुन्छ? कम्प्युटर कम्पोनेन्ट, कम्प्युटर डिभाइसेस COMPUTER कम्प्युटर, एसेसरी स्पेलिङ गर्नु DEVICES अल COMPUTER DEVICES डिभाइसेस भनेर राख। सकभर 4-5वटा राखेर आउँछु। के हुन्छ अरू? कम्प्युटर भनेपछि मोबाइल एसेसरी, यहाँ BIL मोबाइल, DEVICES डिभाइसेस मोबाइल डिभाइसेस, BIL डिभाइस मोबाइल कम्पोनेन्ट, मोबाइलको मात्र राखौँ न त, के भयो नि मोबाइलको नै मोडल नै भयो। अनि त्यसपछि अरू के हुन्छ? कम्प्युटर मोबाइल फुडमा अनि अरू के हुन्छ भन्दाखेरि क्लोथ, CLOTH क्लोथ, CLOTH क्लोथ्स। 5वटा भयो। यहाँ यो चाहिँदैन हामीलाई क्याटेगोरी, तिमीलाई चाहिने जति चाहिँ पछि एड गरेको हुन्छ। अहिले चाहिँ बन्द गरिदिउँ। स्टक म्यानेजरले सुरुमा क्याटेगोरीहरू कुन कुन आइटमहरू छ हामीसँग, त्यसपछि प्रडक्ट, अब आइटम अनुसार प्रडक्ट हुन्छ। सुरुमा यहाँ हाम्रो 3वटा देखाउँछ। मैले मोबाइल डिभाइसेस भनेर भन्थेँ, तिमीले यहाँ लेख, याम लेख्यो भने मोबाइल डिभाइसेस भनेर छुट्टै आउँछ है। अनि फेरि यहाँ यो चाहिँ यहाँ के भन्छ, यो कम्बो बक्सको लिस्टमा चाहिँ एड हुन्छ। फुड छ, मोबाइल डिभाइसेस छ, अरू हामीले के लेखेको थियौँ? क्लोथ छैन भने सी लेख, सी गरेर आएन, यल क्लोथ आउँछ, आफै सर्च हुन्छ यहाँ। अब क्लोथमा हामीले के लेख्ने? JEANS जिन्स, PANT जिन्स प्यान्ट। अनि यो कसरी बेच्छौ तिमीले? कार्टुनमा बेच्छौ कि प्याकेटमा बेच्छौ? पर अब पिस भनेर लेख, या युनिट, पर युनिट भनेपछि यहाँ आएर यहाँ अब हामीले मेट्रिक्स भनेको चाहिँ अब पर केजी बेच्छौ कि केजी भनेको मेट्रिक्स हो, काउन्टिङ गर्नु मिल्ने मेजरमेन्ट, कि 1 केजी भनेको 1 किलोको मेजरमेन्ट भयो। अब पर पिस भनेपछि 1 पिसको मेजरमेन्ट भयो। हामीले पिसमा बेच्छौँ, नत्र कार्टुनमा 1 कार्टुन 1 कार्ट, PIECE पिस। अब ब्रान्ड नेम कुन? ADD होइन, गोल्ड स्टारकै गरौँ न, आफ्नो देशको भोकल फर लोकल यार। GOLD। अब म्यानुफ्याक्चर को? गोल्ड स्टार, गोल्ड स्टार, FASIONS फ्यासन्स, गोल्ड स्टार फ्यासन्स भन्ने म्यानुफ्याक्चर हो। एड गरिदियो। एड किन भएन भन्दाखेरि यहाँ पर युनिट प्राइस, प्राइस पर पिस, 1 पिसलाई एउटा यो प्यान्टलाई कति पर्छ? प्यान्टको मोडल सोडल नै लेखेँ, फेरि मैले प्यान्ट भनेर मात्र लेखेको छु। अब प्यान्टको पैसा कति पर्छ भन्दाखेरि 1000मा पाइन्छ आजकल। गोल्ड स्टार सस्तो हुन्छ, राम्रो हुन्छ, बलियो। तर 800मा, मैले 800मा किनेको थिएँ योभन्दा अगाडि, 800 मलाई एड भयो। अब स्टक क्वान्टिटी हामीसँग अहिले पछि यहाँ स्टक म्यानेजरमा गर्ने हो। अहिले अझै आइटमहरू जोडौँ। अब क्लोथमा भयो। अब इलेक्ट्रोनिक आइटममा के गर्ने? ओप्पो, अनि आफ्नै CG मोबाइल गर्ने नि, CG
एमओ सिजी सिजीको अहिले नयाँ के छ सिजीको अहिले नयाँ मोडल छ क्या सिजीको लटन सिजी A01 सिजीको मोडल अनि यो मोबाइल डिभाइसेस प्राइस पर युनिटमा बेच्छौँ भनेपछि पिस पिआइइसिई एउटा मोबाइललाई कति पर्छ 5000 पर्छ यो मोडललाई ब्रान्ड सिजी म्यानुफ्याक्चरको सिजी इलेक्ट्रोनिक्स सिजी क्यापिटल आएको जी एलइसिटिआरओएन सिजी इलेक्ट्रोनिक्स आयो त्यसपछि हामी कम्प्युटर लटन फुडमा अब के बेचिन्छ हामीले फुड आइटममा नुन एसएलटी साल्ट अहिले 22 रुपियाँ छ यार कति धेरै यार पैसा मैट्रिक्स भने केजीमा बेचिन्छ हामीले केजी ब्रान्ड भनेपछि आयो नुन आयो अनि नेपाल साल्ट कर्पोरेसन म्यानुफ्याक्चर एनइपिएल नेपाल एसएलटी साल्ट CORPORATION कर्पोरेसन अब हामीले फुड आइटम पनि गऱ्यौँ कम्प्युटर आइटम अब कम्प्युटरमा जोड्ने भनेपछि डेल SPIRON 570 डेलिङ स्पायर 570 भनेपछि प्राइस मेरो 1 10 100 लाख 1 10 100 लाख अनि त्यसपछि हामीले मैट्रिक्स भनेपछि एउटा PIECE ब्रान्ड डेल DEL डेल भनेपछि डेल DEL डेल INC डेलको भयो अब इलेक्ट्रोनिक आइटममा के भने छोड्यो मैले धेरै टाइम लाग्यो हामीले यहाँ अब स्टक हामीसँग स्टक कति छ अब सबैको स्टक 0 छ किनकि हामीले स्टक एडै गरेको छैनौँ आइटमको हामीसँग अब डेल इन्स्पायर 5570 कतिवटा स्टक छ प्लस गर्ने स्टकमा हामीसँग लगभग 100वटा छ भनेपछि अपडेट स्टक गर्ने स्टकमा 100वटा छैन झुकेर 100 गऱ्यो भने हामीले यसलाई घटाउन पनि मिल्छ 50 गरेर अपडेट स्टक गरे 50 सबैमा हामीसँग 50 स्टक छ भने गराइदिउँ 50 स्टक प्लस गर्ने 50 स्टक यानी 50 स्टक अपडेट स्टक अब हामीसँग सबै 50 स्टक छ हैन अब हाम्रो काम भए स्टक एड गरेपछि हामी स्टक म्यानेजर हो अरु केही गर्न मिल्दैन त्यसपछि हामीले यसलाई के गर्ने सेलरको काम आउँछ लग आउट गर्ने हामी सेलर को थियो म थिए SAGS सागर अनि 1 2 3 ल म सेलर भए यहाँ लगइन हुन्न डाइरेक्ट सेलरमा क्लिक गर्नुपर्छ सेलर लगइन भयो अनि यहाँ सेलरमा सेल प्रोडक्टमा पहिला यहाँ प्रोडक्ट लिस्टहरु आउँछ प्रोडक्टको सबै डिटेल यहाँ छ अनि यहाँ रिटर्न छ यहाँ सेल्स लिस्ट छ अहिलेसम्म हामीले केही नि बेचेकै छैन भएर यहाँ सेल्स लिस्टमा केही नै आउन्न अनि यहाँ रिटर्न लिस्ट छ अहिलेसम्म कसैले रिटर्न गर्यो अपडेट गर्न मिल्दैन एकचोटि रिटर्न गरेपछि त्यसलाई अपडेट गर्न मिल्दैन सेल्स गरेपछि रिटर्न गर्न मिल्छ फेरि एकचोटि रिटर्न गरेपछि फेरि त्यसलाई चाहिँ उस गर्न मिल्दैन रिटर्न गर्न मिल्दैन त्यही मान्छेलाई सेल गर्न मिल्दैन सेल गर्नको लागि फेरि सेल्समै आउनुपर्छ तर स्टक चाहिँ स्टक ट्रान्ज्याक्सन चाहिँ भइरहेको छ अब हामीले मैले अब बेच्नु पर्यो
ल्यापटप 5 10 100 10,000 लाख ल 50वटा स्टक छ हामीसँग पर पिस कतिवटा पिस पहिला कसलाई चाहिएको त्यो मान्छेको नाम MIT अमित भण्डारीलाई एउटा ल्यापटप चाहियो। अमित भण्डारीको घर कहाँ BH भरतपुर। अमित भण्डारीको घर भरतपुर। अब हामीले कतिवटा बेच्ने अमितलाई ल उसलाई 2टा ल्यापटप चाहिएको थियो अरे 2 लाख झ्याम्मै गयो एड टु बिल। यहाँ टोटल आउँछ पछि उसले ल्यापटप मात्र किनेन इलेक्ट्रोनिक सामानमा उसले मोबाइल पनि किन्छ अरे। हामीले फेरि त्यही डेल ल्यापटपलाई होइन यहाँ फेरि सेल गर्न खोज्यो भने एउटा सेल गर्न खोज्यो भने अमितलाई नै आइटम इज अलरेडी अन बिल मतलब के यो ल्यापटप बिलमा पहिलेदेखि छ भनेर देखाउँछ अनि यो आफै क्लियर हुन्छ। तिमीलाई यो झुकेर गरेछ भनेर भन्यो भने फेरि क्लियर गर्नुपर्छ यो पुरा एकैचोटि क्लियर गर्नुपर्छ नत्र सेलेक्ट डिलिट फ्रम बिल गर। जस्तै अब यहाँ मैले एउटा मोबाइल अमितलाई दिएँ जिन्स प्यान्ट एउटा दिएँ यो भयो नि यति प्राइस अटो टोटल गर्छ यहाँ अब उसले जिन्स प्यान्ट नकिन्ने भनेपछि डिलिट फ्रम बिल गर्दै अनि यो ट्याक यहाँ अटो क्यालकुलेट हुन्छ होइन। अनि त्यसपछि अब उसलाई इलेक्ट्रोनिक सामान मात्र किन्न आएको भनेपछि इलेक्ट्रोनिकको उसमा छ ऊ के भन्छ इलेक्ट्रोनिकको सोरुममा छ र इलेक्ट्रोनिक प्रडक्ट मात्र किन्न आएको भने यो इलेक्ट्रोनिकको आइटम आफै हुन्छ इलेक्ट्रोनिकको आइटम मात्र किन्छ त्यही भएर हामी अहिले इलेक्ट्रोनिक सोरुममा छौँ मतलब सागर भन्ने सेलर इलेक्ट्रोनिक सोरुममा छ र उसले इलेक्ट्रोनिक आइटम बेच्छ या कम्प्युटर आइटमहरू मोबाइल आइटमहरू इलेक्ट्रोनिकमा भनेपछि ए टु बिल गरिसक्यो। यहाँ ए टु बिल किन गर्न मिल्दैन किनकि यहाँ कुनै आइटम छैन। यो प्रिन्ट गर्नु पऱ्यो कि त सेभ अन्ली गऱ्यो भने प्रिन्ट आउन्न तर स्टकहरू घट्ने ट्रान्ज्याक्सनहरू हुन्छ र सेभ एन्ड प्रिन्ट गऱ्यो भने सेभ पनि हुन्छ स्टकहरू घट्ने सबै काम हुन्छ। प्रिन्ट गर्नको लागि तिमीले अब पिडिएफमा प्रिन्ट गर्ने बनाएको छु मैले प्रिन्टर सेलेक्ट गरेको थिएन अघि हेर्छ फेरि ल यहाँ सेलमा क्लिक गरिदिएँ यस गरिदिएँ अब यहाँ प्रिन्ट लेआउट आयो डेस्कटपमा प्रिन्ट टेस्ट यो सेल हामीले सुरुमा यसलाई रिप्लेस गरेर सेल गरेको है। अब यहाँ आएर धीरज मल यो प्रिन्ट बिल है कसले किनेको कस्टमर नेम अमित भण्डारी एड्रेस भरतपुर सेल डेट यो हो अनि बिलको नाम सेल्स बिल हो पेज नम्बर यहाँ जतिवटा सामान हजारौँ भयो नि सबै बिल निस्किन्छ यहाँ पेज नम्बर मिलाइ अनि उसको बिलको चाहिँ यो ट्रान्ज्याक्सन उसले टोटल यतिको किन्यो। अब ल यो क्लियर भयो सबै यहाँ अब फेरि नयाँ सेलर आउँछ नयाँ बायर आउँछ नयाँ बायर चाहिँ अब नुन किन्न आएको अरे नुन उसलाई 10 पोका लयो 10 पोका नुनको पैसा 220 को नुन किन्ने मान्छे नुन किन्ने मान्छे कसलाई राखौँ केटाहरूमा हाम्रो केटाहरूमा कसलाई राखौँ नुन किन्न नजुमा जेटुयामे नजुमा गिरी है नजुमा गिरी ऊ नुन कि मात्र किन्न आएको त्यही भएर नुन मात्र बेच्दिउँ। प्रिन्ट यहाँ हुन्छ प्रिन्टर सेलेक्ट गर्ने कि त पिडिएफमा प्रिन्ट गर्ने हुन्छ पेज चाहिँ करेन्ट पेज भनेको 0 मतलब नम्बर अफ कपी चाहिँ एउटा छ यो अटो डिटेक्ट गर्छ तिमीले केही पनि गर्नु पर्दैन। सेल्स बिल अब फेरि यहाँ रिप्लेस नगरेर नजुमा बिल छैन गर यो चाहिँ उसको थियो क्या अमितको बिल थियो एमआइटी यो अटो नेमिङ मैले राखेको छैन यसको लागि लामो कोड छ यसलाई चाहिँ नजुमा सेभ गरिदिउँ अनि यहाँ नजुमाको बिल आउँछ नजुमालाई के बेचेको थियौँ हामीले नुन कतिवटा 10वटा पैसा कति आयो 220 बेचेको टाइम यो कस्टमर एड्रेस
एड्रेसमा गिरिरहेछ नेम र जे पनि छोड्यौँ। भोलिन्छ धेरै बेर नचलाएको मैले यो सफ्टवेयर। धीरज मल सेल्स बिल ल यति बेचेर भइयो। अब हामीलाई के गर्नु छ यो अब यहाँ आएर हामीले अघि ल्यापटप बेचे कतिवटा दुईवटा ल्यापटप बेचेपछि पहिला 50वटा स्टक थियो, अहिले 48वटा छ, दुईवटा घट्यो त। अब यहाँ साल्ट हामीले कसलाई बेचेको नजुमालाई कतिवटा 10वटा बेचेको, 10वटा बेचेपछि फेरि स्टकमा कति घट्नु पऱ्यो 10 घट्नु पऱ्यो, 10 घटेपछि कति हुन्छ 50मा 40 हुन्छ। यो अटो उस हुन्छ है सबै। त्यसपछि हाम्रो सेल्सको काम भयो। अब नजुमालाई धेरै नुन भएछ, नुन धेरै उस गर्न सकेन भनेपछि रिटर्न गर्नु पऱ्यो। नजुमा गिरी नजुमाले नुन रिटर्न गर्ने भनेपछि उसले अब नुन कतिवटा रिटर्न गर्ने 5वटा रिटर्न गर्छ नजुमाले। एड टु रिटर्न बिल यो रिटर्नको सबै आइटमहरू आउँछ रिटर्न गर्नेलाई चाहिँ। अनि फेरि 7 प्रिन्ट गर्ने, दुईजना फेरि एकैचोटि गर्न मिल्दैन हेर। नजुमा एकचोटि यहाँ सेलेक्ट भएपछि अमिट टाइप गर्न मिल्दैन, नजुमाको मात्र आउँछ। अनि फेरि नजुमाले त्यही सामान हो फेरि यहाँ नजुमाको साल्ट यहाँ छ भने म तिमीलाई अझै नजुमालाई प्रकार सेल नजुमालाई अझै एउटा कुरा बेचेर देखाऊँ त। नजुमाले अब के किन्छ जिन्स प्यान्ट कतिवटा 5वटा किन्छ 5वटा। नजुमाको फेरि युजर नेम र पासवर्ड हुनुपर्छ है। होइन एकैचोटि फेरि अर्को मान्छेलाई बेचौँ न, के नगरौँ अर्को मान्छेलाई बेच्ने क्लियर गरिदिउँ। अब अर्को को किन्न आउँछ जिन्स प्यान्ट किन्न आउँछ को जिन्स प्यान्ट किन्न आउने। अब अर्को को आउँछ जिन्स प्यान्ट नै। अब अर्को चाहिँ होइन हुन्छ ल भयो। रिटर्न गर्ने बेला अमितलाई रिटर्न गरौँ। नजुमाको एउटा मात्र आइटम भयो, अमितलाई मैले 2टा आइटम बेचेको थिएँ, बुझाउन सजिलो हुन्छ धेरै नगरौँ। अमित भण्डारी अमितलाई मैले ल्यापटप मात्रै बेचेँ 2टा बेचेँ। अमितलाई मैले ल्यापटप बेचेको थिएँ कतिवटा ल्यापटप बेचेको थिएँ हेर त यहाँ। सेल्स युनिट 2टा। अल्सो रिटर्न स्टाटस 0 छ, रिटर्न अहिलेसम्म गरेकै छैन। अब रिटर्न गर्छ उसले कतिवटा एउटा रिटर्न गरिदिन्छ अमितले। एड टु रिटर्न बिल। अब यहाँ अमित यहाँ लक भइसक्यो, बिलभित्र पसेपछि अमित लक भइसक्यो। अब नजुमा आउन मिल्दैन यहाँ आएर, यहाँ नजुमा आयो क्लिक गर्दा आएन, तर अमितको पुरै आइटम हुन्छ नि युजर कस्टमर नेम यहाँ आउँछ अमित। अमितलाई फेरि यो फोन बेच्न पऱ्यो भने एउटा फोन बेच्ने अनि एड टु रिटर्न बिल गर्ने हुन्छ। अमित फेरि यहाँ यो फेरि डिलिट फ्रम बिल नै गर्नु मिल्छ। ओ क्रास भयो त यार, कहाँ क्रास भयो चल्टिने यार। यहाँ मैले आइटम नम्बर यो रोक है, यो टोटल कति नम्बरमा छ टोटल क्याप्लस 0 1 2 3 4 5 6मा छ। मैले यहाँ कोड गर्दाखेरि यसको टेस्टिङ गर्न भुलेछु क्या। ल है त रिस्टार्ट गरौँ प्रोग्राम। कम्पाइल भयो यो यहाँ सबै ठिक छ यो नै ठिक छ हुन्छ कि नै। टोटल यहाँ देखायो सम ठिक छ जस्तो लाग्छ के अरे। सम यहाँसम्म छ, टोटल लेखेकै छ। अब यहाँ आउँछ अर्को मिस्टेक 0 1 2 3 टेबल डट यो चाहिँ यता गरौँ त
टेबल डट रो डट एडलाई कन्ट्रोल सी 0 1 2 3 4 5 6 सम 6 कोलममा छ 0 1 2 3 4 5 6 7 8 हो यो बिग्रिन्छ यसलाई चाहिँ कन्ट्रोल भी गरौँ टाइम धेरै भयो जस्तो लाग्छ फेरि रिलोड गरौँ ल हेर टाइम मिस्टेक भएको थियो झुक्केर मैले प्रोग्राम चेन्ज गर्नु भुलेको थिएँ एउटा अपडेट आएको थियो त्यो भएर क्या म तिमीलाई सबै कम्पाइल गरेर दिन्छु चिन्ता नगर प्रोग्राम रन भएको छ रेकर्ड पनि भइरहेछ मैले अल्सो रेकर्ड काटेको छैन यो सेलेक्ट गर युजर नेम र पासवर्ड छैन अनि युजर नेम र पासवर्ड फेरि यहाँको युजर नेम र पासवर्ड मैले उता एसक्यूएल सर्भरको युजर नेम र पासवर्ड भन्ने यहाँ चाहिँ हामीले युजर नेम र पासवर्ड आइटम सेलरको थियो एसएजिएस सागर सेलर थियो हामीले पासवर्ड के आइटम 1 2 3 लगइन भयो सेलर सेल प्रोडक्ट हामीले सेल प्रोडक्ट गरिसक्यौँ हामी रिटर्नमा थियौँ रिटर्नमा अब ल अमितलाई हामीले एउटा ल्यापटप रिटर्न गरिदिन छ मतलब अमितलाई एउटा ल्यापटप रिटर्न गर्छ भनेपछि यस्तो भयो ठिकै छ यहाँ हामीले अमितलाई बिलमा जोडिसक्यौँ अब यहाँ नजमा आउन पाउन्न यहाँ नजमा आउन पाउन्न एटु रिटर्न बिल गरेर जान्न अमितको फेरि सेम अमित हुनु पऱ्यो कि माकडस कहाँ रङ आएको छ इफ टेक्स्ट सेल क्लिक इंडेक्स वाज 0 सेल क्लिक में के मिस्टेक भएछ डिजाइनरमा हेरौँ न डिजाइनर सेल्स रिटर्न प्रोडक्टमा हामीले कोड कहाँ गरेछ सेल क्लिक और केही छैन सेल क्लिक हो कि सेल कंटेंट क्लिक है कोड अरू कोड हेरौँ न इवेंट में सेल क्लिक नहीं हो सेल्स लिस्ट सेल क्लिक में के मिस्टेक भएको छ एउटा टिकट ट्राई मारौँ न त फेरि के मिस्टेक भएको छ एडिट गरेर दिन पर्ला जस्तो आधी घन्टा भइसकेछ जिन्दगी बर्बाद भयो हेर्छ होला है यत्रो भिडियो हेर सजिलो हुन्छ रिपोर्ट बनाउन सेलर घरमा अब भात खान बोलाएको छन् सेलर लगइन सेल प्रोडक्टमा कुनै मिस्टेक छ यहाँ क्लिक गर्दा सबै ठिक छ रिटर्न प्रोडक्टमा हेरौँ त यहाँ त केही मिस्टेक छैन अहिले किन मिस्टेक आएको त ब्याक काममा मिस्टेक आएर त सबै ठिक छ केही मिस्टेक आएको छैन अहिले ब्याक काममा मिस्टेक भएर चाहिँ क्लियर गरौँ फेरि फर्म खोलौँ न त सबै क्लोज गरेर ल रिटर्न गरौँ त रिटर्न ल अब अमितको सुरुमा अमितलाई रिटर्न गरिदिउँ 1 गरौँ एड टु बिल अमितले एउटा ल्यापटप फर्का एउटा मोबाइल नि फर्का मोबाइल चाहिन्न घरमा गाली गरेर पैसा दिएर खर्च गरेर भनेर
उसले एउटा ल्यापटप फर्कायो र एउटा मोबाइल फर्कायो भने यति उसलाई रिटर्न दिनुपर्छ 7 प्रिन्ट गर्ने 7 प्रिन्ट गर्दाखेरि प्रिन्ट अब यहाँ खुल्छ अमित रिटर्न भनेर लेख AMITRETUR अमित रिटर्न प्रिन्ट गरेर पिडिएफमा प्रिन्ट भयो अमित रिटर्न भएपछि यहाँ उसले 80 रिटर्न गर्यो धीरज मल तिम्रो यहाँ कहिले रिटर्न गरेको यहाँ यो एउटा मोबाइल रिटर्न गरेछ सेल्स आइडी यो थियो पहिला किन्दाखेरिको आइडी यो थियो सेल्स आइडीमा अनि यो चाहिँ बुझिहाल्यो क्याटेगोरी कुन क्याटेगोरी आइटम प्रडक्ट नेम यो क्याटेगोरी यो प्राइस पर युनिट 80 थियो एउटा रिटर्न गर्दै 80 पैसा प्राइस पर युनिट 80 थियो 80 भयो बुझ्छ अमितले एउटा रिटर्न गर्दैछ हैन उसले एउटा रिटर्न गरेपछि उसको सेल्समा कति हुन्छ अब एउटा हुन्छ दुईटा ल्यापटप थियो एउटा रिटर्न गरेपछि हामीले कतिवटा बेच्यो अब उसले हामीले दुईटा बेचेको थियौँ पहिला अनि फेरि उसले एउटा फिर्ता गर्यो अब फेरि कतिवटा बेच्यो त एउटा मतलब कि दुईटा बेचेको थियौँ एउटा फिर्ता गर्न आयो भनेपछि एउटा चाहिँ हामीले बेच्यौँ भन्ने बुझिन्छ जस्तै अब एउटा मोबाइल किनेको थियो त्यही पनि फिर्ता गरिदियो सोल्ड गरेर यस्तो हुन्छ 0 अब स्टकमा गऱ्यो भने सेल प्रडक्टमा गथ्यौँ अमितले कतिवटा ल्यापटप किनेको थियो पहिला दुईटा किनेको थियो एउटा फिर्ता गर्यो भनेपछि मतलब हामीसँग 50वटा स्टक थियो दुईटा बेचेको थियौँ अनि फेरि एउटा फिर्ता गर्यो भने चाहिँ बुझन 49वटा रह्यो मतलब एउटा बेचियो जस्तै सिजी यो फोन हामीले एउटा बेचेको थियौँ अनि 49वटा स्टकमा थियो अनि फेरि फिर्ता गर्न आयो अनि फिर्ता भएपछि राम्रो छ भनेर हामीले स्टकमा एउटा फेरि जोडियो फिर्ता गरेर अनि फेरि हामीसँग आयो भने चाहिँ स्टकमा जोडिनुपर्छ अब भइहाल्यो अब यहाँ हुन्छ प्रडक्ट लिस्ट भने चाहिँ सेल्समा गरेर रिटर्न प्रडक्टमा गएपछि सेल्स लिस्ट आउँछ कि रिटर्न स्टाटस 80 एउटा रिटर्न गरेँ एउटा रिटर्न तर हामीले प्राइस चाहिँ यो नघट्ने बनाइदिएको छु मैले थाहा छ नि ल क्रास भएछ के हो बसेन हामीले बेचेको थियौँ एउटा 2 लाख पर्यो दुईटा बेचेको थियौँ पहिला अनि चाहिँ दुईटा बेचेको थियौँ एउटा रिटर्न गर्यो पहिला दुईटा बेचेको थियौँ यो अपडेट हुन्न प्राइस चाहिँ 2 लाखै छ एउटा रिटर्न गरेपछि अनि यहाँ फेरि 1 लाख आउनु पर्ने हो तर मैले बनाएको छैन किनकि पछि यति बेच्यो भने त्यो बिलमा ज्या हुन्छ हेर्नको लागि यहाँ रिटर्न्स लिस्टमा जानुपर्छ ट्रान्ज्याक्सन मिलाउन जस्तै यहाँ एउटा रिटर्न गरेको थिएँ अनि एउटा रिटर्न गरेँ रिटर्न युनिट अनि 1000 मेन ट्रान्ज्याक्सन यता हुन्छ फेरि उताको ट्रान्ज्याक्सन हामीले घटाउने बढाउने गऱ्यो भने अनि यहाँ मेन कुरा चाहिँ डासबोर्ड हुन्छ एडमिन सेन्टरमा त्यो डासबोर्डमा चाहिँ ट्रान्ज्याक्सन मिल्दैन क्या त्यो 1-2वटा हातले पनि क्यालकुलेट गर्नुपर्छ त्यो नत्र मैले एउटा टेबल राखिदिन्थेँ त्यो टेबल राख्दा डाटाबेस धेरै हुन्छ भनेर छोडेको यो सर्च गर्न मिल्छ तिमीले यहाँ सेल्स आइडी कुन छ 2 अब कसले बिल लिएर आयो उसको बिलमा अब हामीले रिटर्न गरेको नै भने यस्तो 2 यहाँ रिटर्न गर्दाखेरि अब हामीले यहाँ सेल्स आइडीमा चाहिँ जस्तै हामीले के बेच्यो भनेर कसलाई बेच्यो भनेर अमित भनेर लेख अमित भन्ने नाम कोही छ हामीले बेचेको मान्छे अब उसको बिल हेरेर अब उसले यति किन्यो बेच्यो भनेर हेर्न अनि रिटर्न गरिदिने यहाँ यति हो अब यहाँ स्टक म्यानेजर नै हेऱ्यो सेलर हेर लगआउट गर्ने एडमिन हेरौँ एडमिनमा को थियो धीरज अनि 1 2 3 सेलर स्टक म्यानेजर सेलर एडमिन तिमी एडमिनै होला अब यहाँ डासबोर्डमा नि पुरै स्टक म्यानेजरको सबै कन्ट्रोल एक्सेस गर्न सकेको हुन्छ जस्तै म्यानेज क्याटेगोरीमा गएर हेरौँ भने यहाँ क्याटेगोरी तिमीहरू सबै एड गर्नु पर्छ एडमिनले म्यानेज प्रडक्टमा स्टक हेर्न मिल्छ अहिलेसम्म यतिवटा स्टक छ भनेर
स्टक भ्याइयो भने नोटिफिकेसन आउने बनाइदिन्छ। खोइ यहाँ आउट अफ स्टक देखाउँछ होला डासबोर्डमा पख। टोटल इन स्टक 4 छ, आउट अफ स्टक कुनै छैन। टोटल सेल्स हामीले 3टा सेल्स गरियो, नजुमा अनि अमित तीनजनालाई सेल्स गरियो। टोटल रिटर्न्स भनेपछि अमितले 2टा रिटर्न गर्यो प्रडक्ट, एउटा मोबाइल एउटा ल्यापटप रिटर्न गर्यो। अनि अमितले चाहिँ एउटा ल्यापटप किनेको थियो। त्यही क्या बुझ्न, ट्रान्ज्याक्सन मिलेछ, बुझ्न गाह्रो पर्छ। टोटल सेल्स अल डे आज मात्रको, नत्र यो पुरै दिनको देखाउँछ, यो चाहिँ आजको मात्र, आजमा यति बेच्यो भनेर। यहाँ बाँकी रहेको हुन्थ्यो क्या, र तिमीले 1000-1500मा गराएपछि पुरा फिचर हाल्नै झ्याउ लाग्छ मलाई नि। यो 2 दिनमा बनाएर भ्याएको हो। अनि बक्सहरू चाहिँ रिमुभ गरेको थिएँ 1-2 हप्तासम्म। ल यो तिम्रो कम्प्लिट भयो। अरू केही छ अपडेट सपडेट गर्न? आइकन साइकन हालेन? ल क्लोज गरिदिएँ। डाटाबेसमा हामीले रिफ्रेस गरेर हेऱ्यो नि हुन्छ। तिम्रो डाटाबेस यहाँ छ, यहाँ छ डाटाबेस। डाटाबेसमा टेबल्स तिमीले हेर अनि रिपोर्ट बनाऊ कस्तो हुन्छ। रिपोर्ट बनाउन कुनै बक्सहरू आउन सक्छ कि मलाई थाहा नभएको, कुनै फिचरहरू हाल्न मन छ भने जति बेला नै एड गरिन्छ, बस टाइम हुनु पर्यो। यहाँ सबै देखाउँछ तिम्रो। ल म क्याप्चर अफ गरिदिएँ। धेरै भयो त, मेमोरी धेरै गएछ। ल अफ है, बाई।